सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। कञ्चन वनमा होली मनाइएको सम्बन्धी प्रसङ्गबाट मिथिलाञ्चल क्षेत्रमा औपचारिक रूपमा होली पर्व सुरु भएको छ। बिहिबार मिथिला मध्यमा परिक्रमाका यात्रुले कञ्चन वनमा पुगेर एक अर्कालाई अबिर दलेर होली मनाएका छन्। भगवान राम र सीताले त्रेता युगमा रंग दलेर होली खेलेको सम्झनामा महोत्तरीको कञ्चन वनमा मिथिला मध्यमा परिक्रमाका सहभागीहरूले होली खेलेका हुन्। प्रत्येक वर्ष झै यस वर्ष पनि परिक्रमामा मिथिला बिहारीको डोलासँगै कञ्चन वन पुगेका सहभागीहरूले एक अर्कालाई रंग अबिर दलेर होली पर्व मनाएका छन्। कञ्चन वनमा परिक्रमाका सहभागीहरूले रंग र अबिर खेलेपछि मिथिलाञ्चलमा होली पर्वको आगमन भएको मानिन्छ। परिक्रमा डोला कञ्चन वनमा पुगेपछि होली खेल्ने परम्परा रहेको संस्कृतविदहरू बताउँछन्। त्यहाँको होली मिथिलाञ्चलका अधिकांश मठमन्दिरका महन्त, सामाजिक, सांस्कृतिक, राजनीतिक क्षेत्रमा आबद्ध व्यक्तिहरूको सहभागिता हुन्छन्। फागुन शुक्ल प्रतिपदाबाट सुरु भएको मिथिला मध्यमा परिक्रमा फागुन शुक्ल सप्तमीका मिथिला बिहारीको डोलासँगै ध्रुवकुण्डबाट कञ्चन वन पुग्ने गर्छन्। कञ्चन वनमा रहेको इच्छावती गंगा र बिर्जा गंगाको संगम स्थल समेत रहेको छ। इच्छावती नदीले भगवान रामलाई होली उत्सव मनाउन सहयोग गरेको जनविश्वास रहेको पाइन्छ। यो स्थानमा भगवान राम र जानकीले होली पर्व मनाएको विश्वास गरिन्छ। कञ्चन वनको होली प्राचीनतालाई देखेर विगत केही वर्ष यतादेखि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले होली मनाउँदै आएको छ। जनकपुर धामको हनुमान नगरबाट डोलासहित हिँडेको परिक्रमा कलानेश्वर, गिरिजास्थान, मटिहानी, जलेश्वर, मरई, ध्रुवकुण्ड घुमेर कञ्चन वन पुगेको हो। लगातार दोस्रो दिन बिहिबार पनि कोरोना संक्रमणका कारण मृत्यु शून्यमा झरेको छ। पछिल्लो 48 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान नगएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हिजो बुधबार पनि कोरोनाबाट कसैको ज्यान गएको थिएन। त्यस्तै 24 घण्टामा 112 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पीसीआर, एन्टिजेन र आरडीटी विधिबाट 9328 जनाको नमुना परीक्षण गर्दा 112 जनामा संक्रमणको पुष्टि भएको हो। यही अवधिमा 429 जना संक्रमण मुक्त भएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 9,60,497 जना पुगेको छ। नेपालमा अब 5,340 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। त्यस्तै 24 घण्टामा 1,29,285 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। कांग्रेस धनुषाको नयाँ नेतृत्वका लागि दोस्रो चरणको मतदान शुक्रबार 27 गते हुने भएको छ। बिहिबार हुने भनिएको मतदान शुक्रबारका लागि सारिएको हो। कांग्रेस धनुषाको अधिवेशनमा सभापति पदको दोस्रो चरणका निर्वाचन मतदान प्रक्रियाको बिहिबार बिहान 8 बजेदेखि गर्ने सूचना प्रकाशन गरिएकोमा उम्मेदवारहरूको सहमति र सहकारीको निर्णय अनुसार सभापति पदको दोस्रो चरणको मतदान शुक्रबार बिहान 8 बजेदेखि हुने जिल्ला निर्वाचन अधिकृत अरुण ग्यावालीले जानकारी दिनुभयो। दोस्रो चरणको मतदानमा डाक्टर शेखर कोइराला समूहले विमलेन्द्र निधि समूहलाई समर्थन गर्ने निर्णय गरेको छ। पहिलो चरणको मतदानमा 2912 मत खसेकोमा योगेन्द्र पजियारले 1248 मत ल्याएका थिए भने सभापतिका अर्का उम्मेदवार देवा समूहका सन्तोष यादवले 882 र दिनेश परसैलाले 630 मत प्राप्त गरेका थिए।
सङ्खुवा सभामा बस दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। सङ्खुवा सभाको मादिमा झापाको दमक जाँदै गरेको बाचार ख 735 नम्बरको यात्रुवाहक मादी नगरपालिका 6 को पुलुङ स्थित 7 घुम्तीमा सडकबाट तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। अहिलेसम्म 14 जनाको मृत्यु भएको सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी नूरहरि खतुवाराले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटना स्थलबाट अहिलेसम्म 14 जनाको शव निकालिएको छ। गाडीमा कति मान्छे थियो भन्ने यकिन भएको छैन। लासहरू भिर खोला ढुङ्गातिर फेला परेका छन्। मृतकहरूको पहिचान भइसकेको छैन। उहाँका अनुसार 5 जना गम्भीर घाइते भएका छन्। घाइतेलाई हेलिकप्टरबाट उद्धार गरिएको छ। सरकारले 15 वर्ष मुनिका सबै बालबालिकालाई टाइफाइड विरुद्धको खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आउँदो चैत 25 देखि वैशाख 18 गतेसम्म एकै चरणमा देशभरि अभियानकै रूपमा टाइफाइड विरुद्धको खोप दिने भएको हो। नेपालमा यसअघि नै टाइफाइड विरुद्धको खोप दिँदै आए पनि अभियानकै रूपमा भने पहिलो पटक सुरु गर्न लागेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। खोप लगाइदिने स्वास्थ्यकर्मीलाई तालिम दिनेदेखि अरू विभिन्न खालका प्राविधिक तयारी काम भइरहेको अधिकारीले बताउनुभयो। उहाँका अनुसार विश्वका धेरै देशमा 15 वर्ष मुनिका बालबालिकालाई यो खोप लगाइसकेको भए पनि नेपालमा भने पहिलो पटक लगाउन लागिएकोले तयारी तीव्र पारिएको हो। आउने चैत 25 गतेदेखि वैशाख 18 गतेसम्म यो खोप अभियान सञ्चालन गरिसकेपछि बालबालिकालाई लगाइँदै आएको नियमित खोप कार्यक्रम नै यसलाई समेट्ने उहाँले बताउनुभयो। केही समय अगाडि नेपालमा टाइफाइड विरुद्धको नयाँ खोपको क्लिनिकल ट्रायल सफल भएको थियो। कान्ति बाल अस्पताल, धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नेपालगञ्ज मेडिकल कलेजमा तेस्रो चरणको ट्रायल गरिएको थियो। अब त्यही खोप बालबालिकालाई लगाइने भएको हो। नेपालमा ट्रायल गरिएकोले भर्खरै विकसित भएको खोप भनेर नबुझ्न र आफ्ना 15 वर्ष मुनिका बालबालिकालाई ढुक्क भएर खोप लगाउन डाक्टर अधिकारीले आग्रह गर्नुभयो। खोप अभियान सञ्चालनका लागि अहिले विभिन्न पालिकाहरूले विद्यार्थीको विवरण माग गरेका छन्। आज विश्व मृगौला दिवस। मृगौला स्वास्थ्य सबैका लागि भन्ने नाराका साथ देशभर चेतनामूलक कार्यक्रमका साथ यो दिवस मनाइएको छ। कार्यक्रममा अंगदान र अंग प्रत्यारोपण गरेका व्यक्ति पनि अन्य स्वास्थ्य व्यक्ति जतिकै स्वस्थ हुन सक्छन् भन्ने सन्देश दिइनेछ। दिवसको अवसरमा काठमाडौँको शान्ति बाटिकाबाट मृगौला पदयात्रा निकालिएको थियो। पदयात्रा दशरथ रङ्गशालासम्म पुगेर अंग प्रत्यारोपण गरिएका व्यक्ति, अंगदाता, डाक्टर, कलाकार, पत्रकार, समाजसेवी बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता गरिएको थियो। सन् 2006 देखि हरेक वर्ष मार्च महिनाको दोस्रो बिहीबार विश्व मृगौला दिवस मनाउन थालिएको हो। नेपालमा हरेक दिन मृगौला रोगका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैली तथा नियमित स्वास्थ्य परीक्षण गराउने बानी नहुँदा मृगौला रोगका बिरामी थपिँदै गएको डाक्टरले बताएका छन्। मृगौला रोग लाग्न नदिन बेला बेलामा परीक्षण गर्नुपर्ने वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठले बताउनुभयो। नेपालमा हरेक वर्ष 3500 जनाको मृगौलामा खराबी आउने गरेको तथ्याङ्क छ। नेपालको कुल जनसङ्ख्या मध्ये 10% कुनै न कुनै रूपमा मृगौला रोग लाग्ने गरेको पाइएको छ। खानपान, जीवनशैली, उच्च रक्तचाप, मधुमेह लगायतका समस्याले गर्दा नेपालमा पछिल्लो समय मृगौला रोगी बढेको डाक्टर श्रेष्ठले बताउनुभयो। बिहान उठ्न बित्तिकै पानी पिउने, हिडडुल गर्न, बेलामा सुत्न र उठ्न, धेरै गुलियो तथा चिल्लो नखान, उचाइ अनुसार तौल व्यवस्थापन गर्न पनि डाक्टरको सुझाव छ। सरकारले मृगौला रोग लागेका विपन्न बिरामीलाई निशुल्क डायलिसिस, आवश्यक उपचार तथा औषधिका लागि 1 लाख रुपियाँ सहयोग गर्दै आइरहेको छ। स्वास्थ्य मन्त्रालयले मृगौलाको उपचार र डायलिसिसका लागि 70 वटा अस्पताललाई सूचीकृत गरेको छ। मृगौला खराब भएपछि हप्तामा 2 देखि 3 पटक नियमित डायलिसिस गरी रगत सफा गर्नुपर्ने वा आफन्तको मृगौला प्रत्यारोपण गर्नुपर्ने हुन्छ। बसन्तपुर स्थित हनुमान ढोकाको दरबारमा 3 खण्डे चिर ठहराएसँगै यस वर्षको फागु पर्व सुरु भएको छ। बिहान 7:27 को साइतमा हनुमान ढोका दरबारको दक्षिण पटाङ्गनी ऐतिहासिक मोहन काजी चोक तथा दाक चोकमा रङ्गी बिरङ्गी ध्वजा पताका सहितको 32 फिट अग्लो
तीन खण्डे चिर ठहराइएको छ। यो सँगै देशभर औपचारिक रूपमा फागु पर्व सुरु भएको छ। हिन्दू धर्मावलम्बीका मान्यता अनुसार द्वापर युगमा भगवान कृष्णले गोपिनीहरू नुहाउन गएको बेला कपडा चोरेर रुखमा झुन्ड्याइदिएको पौराणिक कथा स्मरणमा चिर ठहराउने परम्परा छ। प्रत्येक वर्षको फागुन शुक्ल अष्टमीका दिन चिर ठहराएसँगै फागु पर्व आरम्भ हुन्छ। यस पर्व फागुन पूर्णिमा 3 चैतमा परेको छ। तराई मधेसका जिल्लामा 4 गते फागु पर्व परेको छ। चिर उठाइसकेपछि आजबाट विधिवत रूपमा होली सुरु भयो भन्ने एउटा सङ्केत भयो। र चिर किन उठाइन्छ भनेर भन्नुपर्दा उहिलेको उस कुरा अनुसार भक्त प्रह्लाद, हिरण्यकशिपुको छोरा भक्त प्रह्लाद, जसलाई मार्नको लागि अनेकन दाउहरू रचिन्छ। त्यसमध्ये हिरण्यकशिपुको आफ्नै बहिनी होलिका जो आगोले भस्म नहुने वरदान पाएकी थिइन्, उनको आस्था र धर्म भक्ति भावले गर्दा ऊ के पनि हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीले मुलुकको बेरोजगारी र पछौटेपन समाप्त हुने बताउनु भएको छ। एमसीसी नेपालको विकासका लागि महत्त्वपूर्ण भएको बताउँदै उहाँले अनुदानको उक्त रकमको सदुपयोग गरे राष्ट्रको विकास चाँडै गर्न सकिने बताउनुभयो। नेपाली कांग्रेस पर्साले वीरगञ्जमा आयोजना गरेको जिल्ला कार्य समितिमा निर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण तथा पदस्थापना समारोहलाई सम्बोधन गर्दै उहाँले एमसीसीको रकम सदुपयोग गरे अमेरिकी र अन्य मुलुकको पनि नेपालमा लगानी गर्ने र मुलुकको बेरोजगारी र पछौटेपन समाप्त हुने बताउनुभयो। चीन र भारत जस्तो राष्ट्र बीचमा रहेको नेपालले मुलुकको विकासका लागि दुवै देशको सहयोग लिनुपर्ने र दुवै राष्ट्रसँग सन्तुलित मित्रवत सम्बन्ध राख्नुपर्ने उहाँको भनाइ थियो। यसैगरी उहाँले सरकारमा सहभागी भएका दलसँग समन्वय गरी स्थानीय तहको निर्वाचनमा सहभागी हुने पनि बताउनुभयो। उहाँले गठबन्धनसँग मिली निर्वाचनमा सहभागी भए स्थानीय प्रदेश र संघ गरी तीनै तहमा विजय हासिल गर्ने सम्भावना प्रबल भएकोले गठबन्धनमा चुनाव लड्ने विषयमा दलहरूसँग छलफल चलिरहेको बताउनुभयो। कांग्रेसका केही अन्य नेताहरूले कांग्रेस एक्लै निर्वाचनमा जाने बताइरहेको बेला उहाँले मंगलबार पार्टीको अभियान प्रचारका लागि खटिएका केन्द्रीय प्रतिनिधिलाई गठबन्धन विरुद्ध टीका टिप्पणी नगर्न निर्देशन समेत दिएका थिए। विक्रम सम्वत 2074 को चुनावमा कांग्रेस कमजोर भएर नभई सबै कम्युनिस्टहरू एक भएकोले कांग्रेसको हार भएको प्रश्न गर्दै गठबन्धन सहित निर्वाचनमा जाने विषयमा छलफल भइरहेको जानकारी उहाँले दिनुभयो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले स्थानीय तह निर्वाचनमा गठबन्धन नभए त्यसले नेपाली कांग्रेसलाई नै घाटा हुने बताउनु भएको छ। पार्टीको केन्द्रीय कमिटीको तेस्रो पूर्ण बैठकको बीचमा सञ्चारकर्मीसँग बोल्दै उपमहासचिव तुलाधरले गठबन्धनमा कांग्रेस नहुँदा कसैलाई नोक्सानी पुर्याउने बताउनुभयो। गठबन्धनमा आबद्ध दलमध्ये नेपाली कांग्रेस प्रमुख दल हो। उसको इच्छा भएन भने नेपाली कांग्रेस बाहेकको गठबन्धन बन्न सक्छ उहाँले भन्नुभयो। त्यो उसैका लागि घाटा हुन सक्छ। कांग्रेसको शीर्ष नेतृत्व गठबन्धनका विषयमा सकारात्मक भए पनि दोस्रो तहका नेताहरूले सस्तो लोकप्रियताका लागि उताउलो अभिव्यक्ति दिने गरेको तुलाधरको आरोप छ। कांग्रेसभित्रको शीर्ष नेतृत्वले एउटा कुरा गरिरहनु भएको छ उहाँले थप्नुभयो। दोस्रो तहका नेताहरूको उताउलो अभिव्यक्तिको सस्तो लोकप्रियताका लागि मात्र हो भन्ने कुरा उहाँहरूकै नेता भन्नुहुन्छ। गगन थापालाई नलिकन तुलाधरले महाधिवेशनमा चुनाव जित्नका लागि खसाल्ने किसिमका अभिव्यक्ति दिएको आरोप लगाउनुभयो। आफ्नो पक्षमा रहेका कार्यकर्ता आफूतिर नै रहिरहनु आफ्नो पल्ला भारी भइरहोस् भन्ने हेतुले कांग्रेसका केही नेताहरूले चर्को अभिव्यक्ति आइरहेको उहाँको भनाइ छ। साथीहरू मन्त्रीमा सामेल हुँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ साथ बुँदै एउटा निर्देशन चाहिँ उहाँले दिनुभएको थियो। त्यो निर्देशन आफैमा आचार संहितासँग पनि सम्बन्धित थिए, उनीहरूको आचरण व्यवहारहरू आनी बानीसँग पनि सम्बन्धित थिए, उनीहरूले गर्ने दैनिक क्रियाकलापहरूसँग पनि सम्बन्धित कुरा थिए, जनतासँग समर्पित हुने खालका कुराहरू थिए, विकास निर्माणको कामहरूमा ध्यान दिनुपर्ने खालको कुराहरू थियो, भ्रष्टाचारको विषयलाई चाहिँ शून्य सहनशीलतामा लैजाने खालका कुराहरू थिए। त्यस बमोजिम चाहिँ कति कुराहरू चाहिँ तालमेल नमिल्या हो कि भन्ने सन्दर्भमा जुन चर्चा बाहिर पनि भइरहेका छन् र अहिले पनि चाहिँ मतलब अहिलेसम्म छलफलमा पनि त्यस प्रकारको कुराहरू भएका हुन्। एमसीसीको विवाद त सकियो नि त अब, किनभने सम्मानित नेताले के भन्नुभयो? सम्मानित नेताले
अब यो विषय पार्टीको आन्तरिक छलफलको विषय थियो र अब पार्टीले निर्णय गरेर हामी अगाडि बढिसके पछाडि र आसन्न निर्वाचन पनि हाम्रो अगाडि रहेकोले अब यो विषय चाहिँ चर्चाको विषय छलफलको विषय बनाइनु हुँदैन। अब यसलाई राखिराख्नुपर्छ। बरु अब चाहिँ चुनावभन्दा पछाडि अथवा अर्को कुनै सन्दर्भमा हामी छलफल गरौँला। तर अब सम्पूर्ण रूपमा हाम्रो शक्ति चाहिँ चुनावमा केन्द्रित गरेर जानुपर्छ भनेर गठबन्धनको विषयमा के छलफल भइरहेको छ? गठबन्धनको विषयमा पनि गठबन्धन अब हाम्रो मात्रै चाहनाले हुने कुरा पनि होइन र हाम्रो मात्रै आवश्यकताले पनि गठबन्धन बनेको होइन। यो 5 दलीय गठबन्धन बन्दा एउटा विशिष्ट परिस्थितिमा बन्यो र त्यो विशिष्ट परिस्थिति अहिले पनि कायमै छ। अर्थात् यो लडाइँ अबको निर्वाचन भनेको प्रतिगमनकारी र लोकतान्त्रिक वामपन्थीहरूको बिचको चाहिँ प्रतिस्पर्धा हुने खालको कुरा भएको हुनाले, प्रतिद्वन्द्विता हुने भएको कारणले गर्दा यो गठबन्धन प्रतिगामकारी तत्त्वहरूलाई परास्त गर्नका निम्ति पनि यो गठबन्धन कायम राख्नुपर्छ भन्ने ढङ्गले सुझाव आइरहेका छन्। सभापति लगायतका शीर्ष नेताहरू गठबन्धन कायम गरेर अघि बढ्न चाहेको बताउँदै उहाँले गठबन्धन काङ्ग्रेसकै लागि पनि आवश्यक रहेको जिकिर गर्नुभयो। त्यस्तै 6743 वडा सबैमा आफ्ना कमिटीहरू नबनेको स्वीकार गर्दै तुलाधरले वाडा कमिटी बनाउने र चुनावको प्रचार एकै पटक हुने बताउनुभयो। 1.5 महिनाभित्र मुलुक पुरै नेकपा एकीकृत समाजवादीमय हुने र कलम चिन्हको माहौल देशभरि छाउने उहाँको दाबी छ। निर्वाचन आयोगले मतगणना गर्दा समस्या नहोस् भन्ने उद्देश्यले मात्र मतपत्रमा चुनाव चिन्ह हरियो रंगको बनाउन खोजेको प्रश्न पारेको छ। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्यालले मतगणना सजिलो होस् भनेर चुनाव चिन्ह र स्वास्तिक छापको रंग फरक परेको जानकारी दिनुभयो। 2074 सालको निर्वाचनमा चुनाव चिन्ह पनि नीलो रंग रहेको थियो। भएका विवरण र निर्वाचन चिन्हहरूको रङ नीलो रङको थियो र हामीले सधैँ स्वस्तिक छापमा प्रयोग गर्ने मसीको रङ पनि नीलो नै छ। त्यसैले चिन्ह र स्वस्तिक छापमा प्रयोग गरिने चिन्ह अथवा चिन्हको रङ र स्वस्तिक छापको रङ चाहिँ एउटै पर्न जाँदाखेरिमा गणनामा अप्ठ्यारो भयो। अर्थात् हामीले स्थानीय तहको निर्वाचनमा एकपटक स्ट्याम्प चोपिसकेपछि 7 वटा छाप हान्नुपर्छ। अब कतिपय मतदाताहरूलाई फेरि एकपटक चोपेर अर्को पटक चोपेर छाप हान्ने बानी नहुन सक्छ। त्यसले गर्दा पछिल्ला चिन्हहरूमा मधुरो हुँदै जाने, चिन्ह अलिक गाढा खालको हुने चिन्हको रङ, निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छाप मधुरो हुँदाखेरिमा हामीले त गणना सुरु गरिसकेपछि दिन रात चाहिँ पुरै गर्नुपर्छ। रातको समयमा अलिकति बत्तीको लाइट अलिकति डिम हुने र गणना गर्दाखेरिमा स्वस्तिक छाप लागेको हो कि होइन अलिकति छुट्याउनु पनि गाह्रो पर्ने। कतिपय स्वस्तिक छाप निर्वाचन चिन्हमा पर्यो भने गाढा निर्वाचन चिन्हका रङ गाढा तर स्वस्तिक छापको रङ मधुरो हुँदा छाप लागेको पनि हो कि होइन पहिचान गर्न गाह्रो भएको हुनाले मुख्यतः कलर कन्ट्रास्ट अथवा रङमा भिन्नता गर्ने उद्देश्य, जुन उद्देश्य भनेको गणनालाई सजिलो होस् भन्ने हिसाबले मात्रै आयोगले त्यो बेलामा खटिनुभएका निर्वाचन अधिकृत, निर्वाचन आयोगबाट जानुभएका अनुगमन अधिकृतहरू तथा गणनामा खटिएका कर्मचारीहरू तथा विभिन्न सरकारवालाहरूले दिएको सुझावको आधारमा हामीले पछिल्ला निर्वाचनहरूमा निर्वाचनको मतपत्रमा चाहिँ प्रयोग गरिएको निर्वाचन चिन्हको रङ र हाम्रो स्वस्तिक छापको रङमा हामीले भिन्नता ल्याउनेछौँ भन्ने त्यो बेला पनि हामीले प्रस्ताइएको थियो। त्यही कुरालाई चाहिँ हामीले मनन गर्दै यो चाहिँ निर्णय गरिएको हो। राम्रोसँग चाहिँ सफ्टवेयर बेसिकका इलेक्ट्रोनिक भोटिङ मेसिन पनि प्रयोग गरेका छन्, तर हामी कहाँ त्यो चाहिँ गर्ने कि नगर्ने भन्ने कुरामा राजनीतिक दलहरूसँग धेरै इन्ट्रेक्सन गर्नुपर्छ। किनकि इलेक्ट्रोनिक भोटिङ मेसिनलाई निर्वाचन आयोगले एउटा चिन्हमा सामान्य कलर कन्ट्रास्ट ल्याउनको लागि ल्याइएको सामान्य कुरालाई त अब एउटा बहसको विषय छ भने हामी यसबाट सिफ्ट गरेर पुरै निर्वाचन प्रणाली इलेक्ट्रोनिक भोटिङ मेसिनमा जाँदाखेरिमा धेरैको विश्वास जित्नुपर्ने हुन्छ। राजनीतिक दलदेखि लिएर विभिन्न उम्मेदवारहरू, विभिन्न सरकारवालाहरूका।
चुनाव चिन्ह र स्वस्तिक छापको रङ एउटै हुँदा रातको समयमा मतगणना गर्न कठिन भएको पाएपछि आगामी निर्वाचनमा रङ भिन्नता गर्न खोजेको उहाँले बताउनुभयो। नयाँ शक्ति पार्टी छाडेर अध्ययनमा लागेकी करिश्मा मानन्दरले फेरि एक पटक पार्टी राजनीति सुरु गर्ने मनस्थिति बनाएकी छिन्। केही समयदेखि एमाले अध्यक्षसँगको भेटघाट तीव्र बनाएकी करिश्माले अन्त एमालेमा प्रवेश गर्ने तयारीलाई अन्तिम रूप दिएकी छिन्। बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा भेट गर्दै पार्टी प्रवेश गर्ने मिति समेत टुङ्ग्याएकी छिन्। बालकोट स्रोतले दिएको जानकारी अनुसार करिश्मा आफ्नो टिम सहित वैशाख 9 गते एमाले प्रवेश गर्नेछिन्। उनले आफू एक्लै टीका लगाएर प्रवेश नगर्ने बरु साथी सहरहरू सहित प्रवेश गर्ने बताएपछि वैशाख 9 का लागि औपचारिक कार्यक्रम तय भएको हो। करिश्माले अभिनय करियरको उत्तरार्धमा राजनीति गर्ने भन्दै बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको सदस्यता लिएकी थिइन्, तर पछि उनी सो पार्टीबाट अलग भएकी थिइन्। बीचमा सामाजिक सञ्जालमा राजनीतिप्रति वितृष्णा पोख्ने गरेकी करिश्मामा एमाले अध्यक्षसँगको भेटपछि पुनः राजनीतिमा फर्किन राजी भएकी हुन्। बालकोट स्रोतका अनुसार उहाँले अध्यक्षज्यूसँग अरू पार्टी एमाले प्रवेश गर्ने लाग्नु भएको जनाइएको छ। अब आर्थिक समाचार। विकास निर्माणका काममा प्रक्रिया पूरा गर्न नसकेपछि विभिन्न दात्री निकायबाट घोषणा गरिएको आर्थिक सहायता प्राप्त गर्न सरकार असफल भएको छ। सरकारी यन्त्र संयन्त्रको असक्षमताका कारण दाताले कबुल गरेका करिब 14 अर्ब रुपैयाँ शोध भर्ना लिन बाँकी रहेको महालेखा नियन्त्रक कार्यालयले जानकारी दिएको छ। चालु आर्थिक वर्ष 78-79 को माघसम्मको तथ्याङ्क अनुसार अनुदानतर्फ सरकारले 11 अर्ब 56 करोड र ऋणतर्फ 12 अर्ब 36 करोड गरी कुल 23 अर्ब 93 करोड रुपैयाँ शोध भर्ना लिन सकेको छैन। आर्थिक कार्यविधि अनुसार दातासँग भएको सम्झौताका आधारमा प्रत्येक आयोजनाले शोध भर्ना माग गर्ने भएकोले निकासा दाताबाट शोध भर्ना पाउन बाँकी अभिलेख राखी अनुगमन गर्नुपर्ने व्यवस्था छ। शोध भर्नाको हिसाब राख्न महालेखाको तथ्याङ्क अनुसार सबभन्दा बढी अर्थ मन्त्रालय अन्तर्गत सार्वजनिक संस्थान लगानीको 15 अर्ब 91 करोड रुपैयाँ रहेको छ। त्यस्तै प्रदेश अन्तर्गतको निकायहरूको समेत ठूलो रकम शोध भर्ना हुन सकेको छैन। प्रदेश अन्तर्गत 6 अर्ब 17 करोड रुपैयाँ शोध भर्ना हुन सकेको छैन भने स्थानीय तह मार्फत सञ्चालित कतिपय योजनाको समेत शोध भर्ना प्रतिमा ढिलाइ भएको छ। आर्थिक कार्यविधिमा बढीमा 45 दिनभित्र दाता पक्षको निर्देशिका बमोजिम माग दरखास्त फारम तयार गरी शोध भर्ना लिने व्यवस्था छ। शोध भर्ना नमाग्नेमाथि पनि कानुनी कारबाही हुने व्यवस्था कार्यविधिमा उल्लेख छ। नेपाली स्रोतबाट खर्च गरेर दात्री पक्षको सम्झौताका आधारमा पछि शोध भर्ना गर्ने गरिएको छ। त्यसैगरी प्राप्त हुने वैदेशिक सहायता सञ्चित कोषमा दाखिला गर्ने गरिन्छ। पछिल्लो 5 वर्षमा शोध भर्ना प्राप्तिको अवस्था हेर्दा भने केही सुधार भएको देखिन्छ। 2073-74 मा 42 अर्ब 95 करोड रुपैयाँ शोध भर्ना हुन बाँकी रहेकोमा हाल 23 अर्ब 93 करोड रुपैयाँमा झरेको देखिन्छ। महालेखा नियन्त्रकको कार्यालयका सहमहालेखा नियन्त्रक नवराज ढुङ्गानाले शोध भर्ना प्राप्तिका ठूलो सफलता मिल्दै गए पनि अझ समस्या रहेको बताउनुभयो। उहाँका अनुसार विगतमा ठूलो मात्रामा शोध भर्ना प्राप्त हुन नसक्दा सरकारी स्रोत र मुलुकको भुक्तानी सन्तुलनमा नराम्ररी चाप पर्दै आएको थियो। पछिल्लो समय शोध भर्ना प्राप्तिमा सुधार आउँदा त्यस्तो चाप कम भएको उहाँको दाबी छ। शोध भर्ना प्राप्तिमा गृह भौतिक पूर्वाधार तथा यातायात, शिक्षा, विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा जनसङ्ख्या, श्रम लगायतका मन्त्रालय मातहतका निकाय अन्तर्गत आयोजनामा केही सुधार देखिएको छ। वैदेशिक सहायतामा निर्माण गरिने आयोजनामा दात्री निकायबाट बेहोर्ने रकम सुरुमा नेपाल सरकारको आफ्नै स्रोतबाट खर्च गर्छ। त्यसपछि खर्च गरिएका रकम दात्री निकायसँग माग गरी प्राप्त गर्नु नै शोध भर्ना हो। आयोजनामा भएका वास्तविक खर्चको आधारमा भुक्तानी गरी नगद व्यवस्थापन गर्न दात्री निकायहरूले शोध भर्ना विधि मार्फत भुक्तानी गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा गोली हानेर 10 जनाको हत्या गरिएको छ। मेक्सिकोको एटलिक्समा रहेको बस्तीको एक घरमा बुधबार
मध्य मेक्सिकोको एटलेटिक्समा भएको सो हत्याकाण्डको अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। उक्त शहरको एक निजी बस्तीमा भएको सो हत्याकाण्डमा 3 जना महिला पनि रहेका छन्। बुएवाला प्रान्तको न्यायाधिवक्ताको कार्यालयले सो घटनाको अनुसन्धान सुरु भएको र यसमा लागू औषधका कारोबारीको हात भएको अनुमान गरिएको बताएको छ। मारिएका 9 जनालाई नै टाउको खुट्टा र छातीमा गोली हानिएको सो कार्यालयले जानकारी दिएको छ। हत्या गरिएका सो घरको वरपर यसअघि पनि लागू पदार्थका किनबेच गर्ने गरिएको थियो। यसैले यो हत्याकाण्ड पनि लागू औषधको किनबेचमा संलग्न समूहको झगडाका कारण हुन सक्ने अनुमान प्रहरीले गरेको छ। रुसले युक्रेनमा रासायनिक वा जैविक अस्त्र प्रयोग गर्न सक्ने अमेरिकाले दाबी गरेको छ। व्हाइट हाउसले रुसले युक्रेनमा रासायनिक अस्त्र प्रयोग गर्न सक्ने भन्दै विश्व समुदाय सतर्क रहनुपर्नेमा जोड दिएको छ। युक्रेनमा रासायनिक अस्त्र विकास भएको रुसको दाबीलाई व्हाइट हाउसले अनर्गल प्रचार गरिएको टिप्पणी समेत गरेको छ। टिप्पणी समेत गरेको बीबीसीले जनाएको छ। यसअघि रुसी साझेदार बशर अल असदको सिरियाली सरकारले त्यहाँको आक्रमणका घटनामा रासायनिक हतियार प्रयोग गरेको पाइएको थियो। रुसमाथि आफ्ना विपक्षीलाई विष दिएर हत्या प्रयास गरेको आरोप पनि लाग्दै आएको छ। रासायनिक अस्त्र प्रयोगलाई अन्तर्राष्ट्रिय मानवीय कानूनले प्रतिबन्ध गरेको छ। रुसले युक्रेनको बन्दरगाह सहर मारिओपोलमा रहेको एउटा बाल अस्पतालमा हवाई आक्रमण गरेको छ। आक्रमणबाट अस्पतालमा ठूलो क्षति भएको त्यहाँको नगर परिषदले जनाएको छ। घटनापछि युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले बालबालिका भग्नावशेष मुनि रहेको र यो बर्बरतामा विश्वले कहिलेसम्म बेवास्ता गरेको सहयोगी बनिरहन्छ भन्दै टिप्पणी गर्नुभएको बीबीसीले जनाएको छ। केही घाइतेहरूलाई नजिकको अर्को अस्पतालमा सारिएको छ। त्यसअघि युक्रेनी विदेश मन्त्री दिमित्रो कुलेबाले अन्तर्राष्ट्रिय समुदायलाई दक्षिण पूर्वी सहर मारिओपोलमा हस्तक्षेप गर्न र त्यहाँ रहेका झन्डै 4 लाख मानिसलाई सहायता दिन आह्वान गर्नुभएको थियो। रुसले यसअघि उच्च प्रभावित शहरका नागरिकलाई 6वटा मार्गबाट अन्यत्र पठाउन 12 घण्टा लामो युद्ध विराममा सहमति गरेको थियो। संयुक्त राष्ट्रसङ्घको शरणार्थी निकाय UNHCRले अबको प्राथमिकता सीमामा रहेका शरणार्थीलाई सहायता गर्ने हुनुपर्नेमा जोड दिएको छ। रुसले आक्रमण गरेपछि युक्रेन छाडेर बाहिरिएका 20 लाख मानिसमध्ये झन्डै 8 लाख जना बालबालिका रहेको सेभ द चिल्ड्रेनले जनाएको छ। यसैबीच रुसले युक्रेनसँग अर्को चरणको शान्ति वार्ता गर्न चाहेको बताएको छ। रुसका प्रवक्ता दिमित्री पेस्कोभले रुसले युक्रेनसँग जतिसक्दो चाँडो वार्ता गर्न चाहेको बताउनुभयो, तर त्यसका लागि युक्रेनको तर्फबाट पनि पहल हुनुपर्नेमा उहाँको जोड छ। यसअघि भएका 3 चरणका वार्ता निष्कर्षविहीन भएको थियो। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। अब खेलकुद समाचार। सुदूरपश्चिम खप्पड गोल्ड कप फुटबल प्रतियोगितामा दोस्रो सेमिफाइनल खेल भएको छ। धनगढी रङ्गशालामा भएको खेल बागमती युथ क्लब र फ्रेन्ड्स क्लब खेलेका छन्। विजेता टिम हिमालयन शेर्पालाई पेनाल्टीमा 4-2 गोलले हराउँदै मनाङ मर्साङदीप प्रवेश गरिसकेको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको सर्वाधिक राशिको फुटबल प्रतियोगिता 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले टोलीले 10 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।